धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पद एकजनाले मजाले पढिदिनु। आमेन। अब यहाँनिर त त्यस्तो भन्छ वचनले, तर जिन्दगी किन ठिक उल्टो भइराखेको छ? हरेक मानिसको जिन्दगीमा अहिले पनि डर छ। राइट नाउ मुटुभित्र एक किसिमको डरले बास गरिराखेको छ। आज जान्ने हो डरको बारेमा। कतिजना जान्न चाहनुहुन्छ र कतिजनाले त्यो डरलाई आफ्नो जिन्दगीदेखि सदाको निम्ति निकाल्न चाहनुहुन्छ। ल भन्नुहोस् त, हात उचाल्नुहोस् निकाल्न चाहनेहरूले। डर कति प्रकारको हुन्छ सुन्नुहोस्। भूतको डर छ कि छैन? चोर को डर छ कि छैन? छ। घर यत्रो तालज ठोकेर आछन् कतिजनाले चोरले चोर्छ भनेर। हार को डर जिन्दगीमा साथीहरूले त्यो भन्दा त्यसको अगाडि मैले हारे भने मेरो बेइज्जत हुन्छ भने डर। मृत्यु को डर छ कि छैन? अब त्यो भन्दा झन् जटिल कुरो तपाईको साथमै टाँसेर बस्ने पत्नी को डर। मानिसले के भन्छ भन्ने अर्को डर। असफलताको डर, रोगको डर, डरै डरमा यो जिन्दगी के भएको छ छलाङ मारिराखेको छ। सुन्नुहोस्, हामी धेरै कुराहरू नि आज कयौँ कुराहरू हामी गर्न खोज्छौँ तर हामीले सफलताको बाटो कहिले पनि पाइराखेको हुँदैन। बेलुका सुत्दा छेपारोल चाहिँ भोलि चाहिँ घर बनाउँछु पानीमा भिज्दिन भन्छ, भोलिपल्ट बिहान घाम ताप्छ अनि त्यसपछि बेलुका हुन्छ हावाहुरी असिना परेर फेरि असिनाको चुटाइ खाँदाखेरि भोलि त बनाउँछु भन्छ। त्यस्तै किसिमको हाम्रो मनमा हरेक काम गर्छु भनेर जब सङ्कल्प गर्न थाल्छौँ डर उत्पन्न हुन्छ। यो डरले जब तपाईँलाई अधीनतामा राख्छ नि तपाईँ भित्र मान्छेको अगाडि मासक मुसुक हाँसे तापनि तर तपाईँको भित्रको हृदय चाहिँ डराइराखेको हुन्छ। एकछिनलाई खोक्रोपनको हाँसो मानिसले देखाउँछ तर नेचुरल हाँसो चाहिँ त्यो हुन्छ जब मानिस डरबाट बाहिर निस्किन्छ नि उसको अनुहार मात्र हाँस्दैन, शरीरै पुरा उज्यालो हुन्छ। आज यसलाई निकाल्नुपर्छ। सबैभन्दा पहिलो पोइन्ट के हो? डर। जब तपाईको भित्र हृदयमा त्यसले बास गर्न थाल्छ आस्ते आस्ते त्यसले बच्चा पनि जन्माउन थाल्छ। नजिकको साथीलाई भन्नुहोस् न, डरले बच्चा जन्माउँछ। त्यो जन्तुको नाम हो इन्कन्डिसन। बुझ्नुभयो? उसले अब भित्रबाट अर्को बच्चा जन्माइसकेको हुन्छ। तपाईँले काम भन्नुहुन्छ, अगाडि बढ्न खोज्नुहुन्छ, भाताभुङ्ग भएर लड्दिन्छ। डरको पहिलो सन्तानको नाम के रहेछ? इन्कन्डिसन। बुझिराख्नुहोस् है, गर्न खोज्नुहुन्छ तर गर्न सक्नुहुन्न, भित्र फेरि डर जन्मिहाल्छ। यो इन्कन्डिसनले के गर्छ मानिसको जीवनमा? एकदम अत्यारपन ल्याइदिन्छ। बुझ्नुभयो? कोही मानिसलाई यो अत्यारपनले के हुन्छ? हार्ट एट्याक हुन्छ। ह्याक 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 ब्याट हुन्छ भित्रभित्रै। मान्छे हार्ट एट्याक भएर मरेको सुन्नु भएको छ? तपाईँले केही नराम्रो गल्ती गर्नुभयो भने नि भित्र मन कस्तो डराउँछ हो किन भन्नुहोस् त? जबसम्म यो मनलाई स्थिरता राख्नु सक्नुहुन्न नि तपाईँ कहिले पनि सफलताको सिँढीमा तपाईँ प्रवेश गर्न सक्नु नै हुन्न। अब के गर्ने? अहिले के गर्ने? थाहा पायो भने के गर्ने? भोलि के गर्ने? कसरी बाँच्ने? ला हुन्छ कि हुँदैन? आइतको ओइरो ला अरे पहिला एउटा के जन्म्यो? डर। त्यसपछिबाट त्यसको सन्तान इन कन्डिसन जन्म्यो जसले हताश मानिसको जीवनमा चलाइदिन्छ। अब त्यसले पनि बच्चा जन्माउँछ, इन कन्डिसनले पनि त्यसले के जन्माउँछ? बच्चा। त्यसको बच्चाको नाम के हो? डाउट। फेरि दाउद भनेको हैन, डाउट, शंका। नेचुरल हो। त्यसले अब शंका गर्ने पनि के गर्दिन्छ? जन्माइदिन्छ। आज कतिको जिन्दगी शंकामा डुबेछ कि छैन? त्यो इन कन्डिसनले जन्माको बच्चाको नाम चाहिँ शंका हो। जसको जिन्दगीमा शंका छ नि त्यसको जिन्दगी कहिले पनि माथि हो। जस्तो आफू छ नि अर्कालाई पनि त्यस्तै देखिदिन्छ। अनि सँगै रहँदा पनि उसले भनिदिन्छ जस्तो परिस्थितिबाट ऊ गुज्रेको छ त्यस्तै सेम हुबहु कन्डिसनमा अर्को शंका गर्ने व्यक्तिलाई राखिदिन्छ। अनि हुने नहुने कुराहरू उसले बोलेर पठाउँछ। त्यसलाई भनिन्छ के रे? डाउट। यो तीनटा जन्तु जब तपाईको जिन्दगी भित्र पसेर बास गर्न थाल्छ नि, तपाईको प्रोस्पेरिटी, तपाईको स्थिरताको मन, तपाईको भोलिको भविष्य सबै चकनाचुर बनाइदिन्छ। तपाई चाहेर पनि यो तीनटा चीजलाई भित्र राखिराख्नु भयो भने नि चाहेर पनि जिन्दगीमा कहिले पनि माथि उठ्न सक्नुहुन्न। यसलाई चाहिँ निकाल्ने हो। के गर्ने रे? निकाल्ने हो। नजिकको साथीलाई भन्नुस् यसलाई निकाल्ने हो। अनि फेरि त्यो शंकाले के गर्छ त? हजुरबाउ खोज्दै जान्छ। त्यो डाउटले के गर्छ? हजुरबाउलाई खोज्छ। हजुरबाउ भनेको डर। डर, इनकन्डिसन, डाउट, घुमे घुमे पुतलीको जीवन चक्र चाहिँ त्यो हाम्रो मनभित्र घुमिरहन्छ घुमिरहन्छ। तर यसलाई तपाईले बेलैमा उपचार गर्नु भएन, यसलाई तपाईले बेलैमा त्यो जग्गा खाली गरिदिनु भएन, त्यहाँबाट निकालिदिनु भएन भने नि मान्छे गैल भैसी पानीमा गयो। जिन्दगी डामाडोल। तपाई चाहेर पनि 50 वर्षको उमेरमा पनि तपाई निस्किन सक्नुहुन्न, 60 वर्षको उमेरमा पनि तपाई निस्किन सक्नु होला, तपाई 100 वर्ष बाँच्नु होला। तर डरै डरमा जिन्दगी जिउनु पर्छ। तर यो कुरालाई तपाईले बेलैमा निकाल्नु भयो भनी देखिन तपाई राजाको जिन्दगी जिउन सक्नुहुन्छ। नजिकको साथीलाई भन्नुस् न, राजाको जिन्दगी जिउने कि भिखारीको जिन्दगी जिउने? राजाको जिन्दगी जिउनेले हात उचाल्नुस् त। ओ माई गुडनेस, सबले चाहन्छ राजाको जिन्दगी। प्रेज द लर्ड। आज नेपालमा नि कयौं मानिसहरू यो तीनटा चीजको अधीनता भित्र रहेर, मानिस मात्रै नभनु चर्चको विश्वासीहरू पनि यो तीनटा चीजको अधीनता भित्र रहेर आज जिन्दगी, आफ्नो विश्वासको जिन्दगी नि खोक्रो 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 बनाइराखेको छ। येशूको सामुन्ने उभिँदाखेरि विश्वासले भरिएको जिन्दगी छैन, खोक्रो जिन्दगी लिएर उभिएको छ। अनि भन्छन् उनीहरुकै ठूलो कुरो हुन्छ, जब रित्तो हुन्छु परमप्रभुले भर्नुहुन्छ। कसरी भर्नुहुन्छ? तपाई रित्तै हुनुहुन्न। तपाई भित्र शंकै शंका छ, तपाई भित्र डरै डर छ, तपाई भित्र के रे हताशै हताश छ। अनि परमप्रभुको स्थिरताको आत्मा कसरी वास गर्न सक्नुहुन्छ? तपाई हामी विश्वासमा जिएको कारणले गर्दाखेरि एउटा शानको जीवन हामीले जिउनु पर्छ। आज जुन कुरा देखिदैन नि, मृत्यु कसको कहिले कहाँ के गरी हुन्छ त्यो थाहा छैन, तर मान्छेहरु आज मृत्युको डरले लुकेर बसिरहेको छ। यो गर्यो भने त बिग्रिन्छ कि? यो गर्यो आमा, यो जेजेबलको स्पिरिट हो कि मान्छेलाई हरेक उन्नतिबाट रोक्न खोज्नेछ। थाहा छ परमप्रभुले तपाईलाई भन्नुहुन्छ त यो गर माथि उठ्छस्, तर भित्र यो तीनटा बाउ छोरा नाति भएर के मिलेर के गर्छ? मान्छेलाई बाँदरले त्यो रुखको हाँगामा गएर रिस्ट पनि गन्ज्याङ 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 हल्ला देख्नु हुन्छ तपाईको भित्रको स्थिरताको मनलाई त्यसले ब्लाङ्ग्रो ब्लुम हल्लाइदिन थाल्छ अनि तपाईको त्यो स्थिरताको फल छ नि एका एक अस्तित्वमै नआइकन खस्न थाल्छ भित्र नै गर्वमै त्यसलाई मर्न दिनु भएन त्यसलाई खस्न दिनु भएन त्यसको सुरक्षा स्वयं तपाई आफैले गर्ने हो आज सफलताको कुरा गर्ने हो नि आज कयौं मानिस हजारौं मानिसमा 10 जनाले मात्र सफलता प्राप्त गरेको छ किन 990 जना मानिस चाहिँ के भयो त यो तिनटाको अधीनतामा रहिराखे त्यसकारणले मान्छेलाई यो डरले जब अधीनतामा राखेर लिएर जान्छ जिन्दगी डामाडोल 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 बनाइदिन्छ ल भन्नुस् त तपाई हामी हरेकलाई जिन्दगी डामाडोल भएको हेर्न कसैलाई आफ्नो जिन्दगी आफैले डामाडोल भएको हेर्न मन हुन्छ हुँदैन नि तर हाम्रो यो कुराहरुले नि यो जब तिनटा कुरालाई हामी भित्र होल्छौं नि तब चाहिँ के हुन्छ जिन्दगीलाई तहस नहस पारिदिन्छ हितोपदेशको पुस्तक 29 अध्यायको 25 पद यहाँ तपाईले पाउनुहुन्छ मान्छेको डर एउटा पासो जस्तै हो तर परम प्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ आमेन आज सबैभन्दा मानिस डराको भने मानिससँग नै हो के कोसँग रे मानिस डराको मानिससँग नै हो त्यसै मानिसलाई खुलेर विश्वास गर्न पनि गाह्रो रहेछ भनिन्छ आँखा चिम्लेर विश्वास गर्नु तपाई यस्तो मानिससँग संगत गर्नुस् रे जो कि तपाई माथि उठ्न चाहनुहुन्छ जो मानिस बिमार छ त्यसको साथमा बस्नु रे के त्यो व्यक्तिको साथ भएर त्यसलाई सहायता अब तपाई पछाडी उभिनु भने त्यसलाई सहायता हुन्छ त्यसको साथमा बस तर जसको नियत खराब छ नि त्यसको संगत छोड्दिनुस् बिमारीको साथ रहनुस् रे तर नियत खराब हुने व्यक्तिको चाहिँ संगत छोडिदिनुस् म कयौं कुरामा गर्न सक्छु म नो भन्दिन सक्छु डाइरेक्ट कुरा सुन्दै थाहा हुन्छ त्यसले नि जसको नियत खराब छ नि त्यसले तपाईलाई त्यही बगाइराखेको हुन्छ त्यही सार्दी राखेको हुन्छ आस्ते आस्ते तपाईलाई एउटा कुरा त्यो मानिसको अगाडि छुपाउनलाई 10 वटा कुरा झुट बोल्नु पर्ने अब झुट बोल्ने बित्तिकै डर पैदा भइहाल्यो जन्मिहाल्यो के तपाईको हृदयभित्र बरु होलाई हो हैन ल हैन परमेश्वरको वचनले त्यही नै भन्छ साँचोलाई साँचो र झुटोलाई झुटो सेतोलाई सेतो र कालोलाई कालो भन्नु स्ट्रेट वेमा तपाईले जीवन जिउनु पर्ने हुन्छ यो डरलाई निकाल्नको लागि स्ट्रेट वे घुमौरो बाटो जान्छु हुँदैन सात घुम्तीमा 14 जना बसेर छन् के गर्नुहुन्छ डरको हात अहिले मैले भने नि तिनटा के अरे डर इनकन्डिसन डाउट फियर इनकन्डिसन डाउट यो तिनटालाई बाटै मुंग्रो हानेर रामधुलाई गर्दा फेरि 6 वटा जन्मिन्छ अब सिद्धिनु पर्न त झन पो बढी हुन्छ त्यो 6 वटा तपाईहरु जान्ने हो हितोपदेश 29 को 25 पदले भने चाहिँ मान्छेको डर एउटा पासो जस्तै हो जो मानिस डराउँछ नि त्यो मानिसले सुसाइड सोच्छ जो मानिस डराउँछ नि त्यो मानिसले जीवन अंगाल्दैन मृत्यु अंगाल्न खोज्छ तपाई जंगल तपाई हिनिराख्नु मात्र एकछिन फिलिङ गर्नुस् जसै तपाईले पर्दामा फिल्म हेरेको जै गरेर तपाईले फिलिङ गर्नुस् कि तपाई हिरोको स्थानमा बसे जै गरेर घना जंगलको बाटो हिँड्दै हुनुहुन्थ्यो जसमा चाहिँ तपाईको बाजे बजैले नि भन्थे यो जंगलको बाटो गयो भने बाघ र भालुले मान्छेलाई खान्छ भनेर त्यो फिलिङमा तपाई रहनुस् त्यो बाटो हिँड्दै गरेको तपाईले सोच्नुस् त हिँड्दै गर्दाखेरि जाम म सिंह अगाडि आएको फिलिङ गर्नुस् त के भन्नुहुन्छ आफै यो त यस्तो रजन त्यो गर्नुहुन्छ तपाईं तर्सिनुहुन्छ तपाईं डराउनुहुन्छ तीनटासँग त त्यस्तो थियो अनि अब झन् छवटाको कन्डिसन कस्तो होला सुन्नुस् प्रिया मैले भने पत्नीको डर पतिको डर समाजको डर आफू तल परिन्छ कि भन्ने डर विभिन्न कुराहरुले मृत्युको डर जुन कुराले चाहिँ हाम्रो जिन्दगीलाई के गरेको छ हलचल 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 हलचलमा राखिराखेको छ तपाई स्ट्रेट भएर जिन्दगी जिउन चाहनुहुन्छ तपाई यी कुराहरुबाट निस्केर जिन्दगी जिउन चाहनुहुन्छ भने सिम्पल सिम्पल कुराहरु छ जसलाई चाहिँ तपाईले के गर्नुपर्छ मनोनयन गर्नुपर्छ मान्नै पर्छ आज धेरै मानिसहरुलाई डर उत्पन्न गराउने एउटा कुरो छ जान्न चाहनुहुन्छ त्यो कुरो कति जना चाहनुहुन्छ सोशल मिडिया यसबाट नि तपाईले भयंकर भयंकर डरको कुराहरु पाउनुहुन्छ के बुझ्नुभयो एमसीसी पास गर्यो सेना अमेरिकी 16000 सेना नेपालमा रे डर हो किन भन्नुस् त कहाँबाट सुरुवात हो मिडियाबाट सुरुवात सासुबारीको भुत्ताला भुत्तली पर्यो 3 घण्टा पछि मिडियामा भाइरल अबको दिनमा तरकारीमा नुन चर्को भएको पनि आउँछ याद गर्नु लेखेर राख्नु यसलाई तपाई आफ्नो हृदय सुरक्षित राख्न चाहनुहुन्छ भने नि आफ्नो हृदयलाई कठोरता बनाएर भन्नुहोस् म यो 24 घण्टा यो मोबाइल भन्ने जन्तु र इन्टरनेट चलाउँदै चलाउँदिन भनेर र जुन पनि ब्याड न्यूजहरु छ म त्यसलाई सुन्दै सुन्दिन भनेर उपवास बसिदिनुस् 24 घण्टाको लागि वे हो है यो चाहिँ फेरि बाटो हो तर यहाँ मानिसहरु नि त्याग गरी गरी मान्छेलाई त्याग गरी गरी नि विभिन्न डरहरु मानिस बीचमा पसाइदिन थाल्छ विभिन्न फुटको आत्माहरु मानिस भित्र पसाइदिन थाल्छ ल त तपाईले 1 महिना सोशल मिडिया बन्द गरेर आनन्दमा बस्नुस् त तपाईलाई डर थाहै हुँदैन तपाईलाई हरेक काम गर्दाखेरि डरले लरबराइदिन्छ के तर तपाईले हिम्मत गरेर तपाई अगाडि बढ्नु भयो भने तपाईको जित निश्चित छ डरलाई डटेर सामना गर्ने हो हटेर होइन नजिकको साथीलाई भन्नुस् डरलाई डटेर सामना गर्ने हो हटेर होइन अब छवटा मध्ये त्यो तीनटालाई धुल्लो पिठो पार्दा अब छवटा जन्मिन्छ छवटाको नम्बर 1 चाहिँ हो गरिबीको डर नम्बर 1 चाहिँ केको डर रे गरिबीको डर कसैले पनि आफ्नो छोराछोरी जाना जानी गरिबीलाई लात दुःख पाओस् भनेर दिदै दिदैन हरेक बाबुआमाको सपना मेरो त सपना छ मेरो यी छोरीहरु प्रति राम्रो होस् असल होस् इनीहरुलाई दुःख नहोस् भन्ने म सोच्छु भने तपाईहरु झन् म भन्दा म्याच्योर्ड हुनुहुन्छ म तपाईहरुले झन् कति असल सोच्नु भएको छ अनि त्यसले के उत्पन्न गराउँछ गरिब भए भनी त गरिबमै रहनु पर्यो भनी त गरिबै जिन्दगी अन्त्यसम्म गुजार्नु पर्यो भनी त हेर्नुस् त कत्रो डर बोकेर बसेको हुन्छ भित्र हृदय नम्बर 1 चाहिँ मानिसको हृदय भित्र कमजोर बनाउने सबैभन्दा कमजोर बनाउने कुरा चाहिँ डरको नम्बर 1 पॉइन्ट चाहिँ यो हो गरिबी ग्यास्ट्रिक बाट अल्सर बिग्रेसी क्यान्सर हुन्छ तर मानिसलाई मृत्युको मुखमा पुर्याउने नम्बर 1 पॉइन्ट चाहिँ हो गरिबी सबैले भन्नुस् न गरिबी मेरो जिन्दगीमा छैन गरिब जिन्दगी जिउन कति हालत खराब हुन्छ मैले भोगेको छु यो जिन्दगी थाहा छ मैले त्यतिकै तपाईहरुलाई भनेको हैन यो जिन्दगीबाट निस्किन नि धेरै गाह्रो पर्यो तर परम प्रभुलाई महिमा आज यो स्थानमा खडा गर्नु भएको छ नि मलाई म माग्ने हैन दिने भएको छु म त्यही भएर तपाईहरु हरेकलाई भन्छु नि आफ्नो आफूले आफ्नो काम गर्नुहोस् भनेर कोहीमा भर नपर्नुहोस् इवन पतिमा पनि पत्नी भर नपरोस् पत्नीमा पनि पति भर नपरोस् सेल्फ लाइफ त्यो जस्तो बेस्ट जिन्दगी कुनै पनि हुँदैन त्यसकारणले तपाई यो गरिबीको डरबाट निस्किन चाहनुहुन्छ भने तपाईको हात शरीरलाई के गर्नु पर्यो तपाईले काममा लगाउनु पर्यो मजबुत बनाउनु पर्यो जो मानिसले बिजनेस गरिराखेको छ नि त्यो व्यक्तिले त्यही एउटामा भर नपरोस् नेक्स्ट दर्शन देखोस् अब सुन्नुस् पहिलो प्वाइन्ट चाहिँ के हो रे नम्बर 1 चाहिँ गरिबीको डर दोस्रो कन्डिसन चाहिँ इन कन्डिसन हो त्यो चाहिँ के रे अनियन्त्रित व्यवहार अनियन्त्रित व्यवहारले के गर्छ तपाईहरु आफैलाई थाहा होला गर्दै गयो अलि पछि गएपछि फ्यास छ अलि पछि गएपछि त्यो भन्दा फ्यास छ अलि त्यो अलि पछि गयो त्यो भन्दा फ्यास छ डामाडोल एउटाले भन्थ्यो नखाऊ भने दिनभरिको शिकार खाऊ भने कान्छा बाबुको अनुहार भन्थे रे गरौँ भनेदेखि बिग्रिने हो कि भन्ने डर नगरौँ भनेदेखि गरिबी हुने हो कि भन्ने डर तर होशियारीको साथ तपाईहरुले के गर्नुस् आफ्नो जीवनलाई अगाडि बढाउनुस् हरेक कुराको सही सही निर्णय लिनुहोस् तपाईले जब सही निर्णय लिनुहुन्छ नि सिमेन्ट माथि राखेको इटा चाहिँ तपाईको मजबुत डिसिजन हुन्छ अनि तेस्रो बच्चाको नाम हो इश्रेया के रे इश्रेया डाहा त्यसले के गर्छ जब त्यो इश्रेया मानिसको मन भित्र पस्छ नि फलानाको बुढा भन्दा मेरो बुढा राम्रो फलानाले भन्दा मैले बढी गर्छु फलानाको ड्रेस भन्दा मेरो ड्रेस राम्रो फलानो भन्दा म राम्रो इश्रेया यसले मानिसलाई जोड्नमा लादैन तोड्नमा लिएर जान्छ नजिकको साथीलाई भन्नुहोस् न यो कुरा तपाई भित्र छ भने निकालिदिनुस् अनि त्यो इश्रेयाले नि इश्रेया र डाहाले नि मानिसको बन्दै इज्जत गर्दैन जोसुकै होस् जे बोले पनि हुन्छ जे गरे पनि हुन्छ जे भन्दै पनि हुन्छ जब मान्छेको जिन्दगी यो बाटोमा उभिन्छ नि त्यो मानिसको पतन हुने समय आएको छ भनेर जाने हुन्छ हितोपदेशको पुस्तकमा तपाईले पाउनुहुन्छ मानिसको विनाश भन्दा अगाडि चाहिँ के आउँछ रे संकेत घमण्ड आउँछ अनि घमण्डले मानिसलाई माथि उचाल्दैन इश्रेया गर्ने डाहा गर्ने घमण्ड गर्ने यो मानिसको स्वभाव होइन यो अझ विशेष गरी परमेश्वरको जनको स्वभाव होइन यो परमेश्वरको जनको स्वभाव चाहिँ के हो प्रेमिलो नम्बर 4 अब नम्बर 4 मा के छ त्यसपछि अल्छीपन मानिसभित्र पस्छ सुन्नुस् है के पस्छ रे अल्छीपन सबैले भन्नुस् न अल्छीपन आम्मा अल्छीपन पसेसी खाटैमा सुत्या छ उठो कि नउठो हुन्छ विभिन्न कुरा आजको दिनभरि मजाले सुत्नु पाए त म सुत्दिन्थे कसैले सुत भन्यो नि म 24 घण्टासम्म भातै नखाइकन सुत्दिन्थे भने मैले मान्छे देया छु हेर्नुस् त्यो अल्छीपन हो यो अल्छीपनले नि मानिसमा के ल्याउँछ थाहा छ त्यसको सिम्पटम जस्तै कोभिडको सिम्पटम के हो घाँटी दुख्ने गन्ध हराउने खाएको चीज पत्ता नलाउने जस्तै त्यो अल्छीपनको डर के सिम्पटम चाहिँ यो अपमानको डर फेरि जो अल्छी त्यसैलाई सम्मान चाहिएको छ हेर्नुस् है अनि उसैलाई डर लाग्छ फलानोले अपमान गर्छ कि भन्ने दोस्रो कुरो अब फलानोले हैन उसकै घरभित्र अपमान जन्मिन्छ कसले गर्छ नम्बर 1 पोइन्टमा भन्दा पत्नीले अपमान गर्छ दोस्रो बाउआमाले गर्छ तेस्रो छोराछोरीले गर्छ चौथो समाजले गर्छ पाँचौं गाउँलेले गर्न थाल्छ फेरि उसैलाई चाहिँ के छ त अपमानको डर छ सुन्नुस् जब अल्छीपना मानिसमा पस्न थाल्छ दाजुभाइ दिदीबहिनीको पनि अपमान सहनुपर्छ आफन्तको अपमान सहनुपर्छ मित्रताको अपमान सहनुपर्छ त्यसकारणले यो अल्छीपनलाई अब तपाईले भन्नुहोस् स्थान दिनुहुन्छ कि दिनुहुन्न आफै जान्नुस् अनि त्यो हुँदै जाँदा काम गर्छु भन्ने कन्फिडेन्स पनि हराएर जान्छ जब कन्फिडेन्स मानिसमा हुन्छ नि भित्रबाट हिम्मत आउँछ के आउँछ या आउँदैन जब कन्फिडेन्स हराउँछ नि भएको हिम्मत पनि चकनाचुर भएर जान्छ सिसा फुटे झैं त्यो हिम्मत टुटेर जान्छ अनि त्यो व्यक्ति आफ्नो परिवारको लागि पनि बोल्न सक्दैन त्यो व्यक्तिले नयाँ केही गर्छु भनेर सोच्न पनि सक्दैन जब कन्फिडेन्सबाट मान्छे टुट्न थाल्छ नि त्यो मानिसले केही कसैको लागि केही सोच्न सक्दैन अब अर्को पोइन्टमा जाउँ अर्को चाहिँ के रे बिमारीको डर यसको सिम्पटम सुन्नुस् यसको सिम्पटम भित्र मानिसहरु धेरै पर्छ आज नेपालमा मात्र हैन देश विदेशमा कति मानिसहरुलाई सुताउने बेला स्लिपिङ ट्याब्लेट खुवाएर अनि मात्र सुताउनु पर्छ सुन्नुस् डरले एक किसिमको भित्रको मनोबललाई नि खिच्दै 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 लिएर जान्छ अनि जुन त्यो मनोबल छ माथि उठ्नु पर्ने मनोबल त्यसलाई आस्ते आस्ते नष्ट गरिदिन्छ अनि सबै जग्गामा के बस्छ त डर बस्छ डर पसिसकेपछि मानिसलाई नम्बर 1 बिरामी गराउने चाहिँ डरै हो तपाईले अचानक केही कुरा यस्तो भएको सुन्नुभयो भने तपाई लालाकलुलुक पर्नुहुन्छ हैन डराएर हो अनि तपाई आफै स्वयं के हुनुहुन्छ बिमारी हुनु अब इटालीमा नि मानिस रुखको पात सोतर भए चाहिँ सोतर भयो कोभिडको कारणले गर्दा त्यहाँ थाहा छ त्यहाँको गभर्नमेन्टले पहिले डर फैलाइदियो एकजना मान्छे 29 दिन हो कि 35 दिनसम्म अन्डरग्राउन्ड भएर बसेर बाँचेको मान्छे त्यसको 3 दिन पछि फेरि मर्यो आफै छतबाट हाम फालेर मरेको जब जब ऋण कसैले कोहीसँग ऋण गरेको छ भने नि उले तिर्न सकेन भने एक किसिमको डर पैदा भइहाल्छ भनेको दिनमा दिन सकेन भने अर्को किसिमको डर भइहाल्छ अनि हुँदा हुँदै डरले जिन भित्रैबाट खोतल्न थाल्छ खोक्रो बनाइदिन्छ विश्वासलाई र डरले बास गर्न थाल्छ अनि भन्न थाल्छ त्यो बाटो नजा यो बाटो जा भेट भइहाल्यो भने फनक्क फर्की यसो गर कान कोट्ट्या आँखा छोप नहेर भन डरले सिकाएको परिभाषा है यो हेर्यो भने त सुमनको पैसा मैले लिए थिए म भाग्दै थिए सुमन टुप्लुकै आइप्यो मैले कोट्टाउन थालेँ नहेर्यो भनेदेखि सुमनले चिन्छ भनेर नहेरिकन बसिरहेको थिएँ गयो कि भनेर हेरेँ त यो मान्छे चिन्या जस्तो लाग्यो भने उ पनि त्यहीँ उभिएर बसिरहेको मैले हेर्दाखेरि त अब उले के गर्यो चिनिहाल्यो ए तपाईं पो यहाँ खोइ मेरो पैसाले अब कहाँबाट दिनु डरै डर व्यवहारको डर लेनदेनको डर पत्नीको डर आस्ते अनि त्यो डरले त्यो औषधि खादै गरेर जाँदै गर्दाखेरि जिन्दगी गुजार औषधिबाट पनि हुँदै थियो जिन्दगी गुजार्दै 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 जाँदाखेरि अब त्यो मानिस आफ्नै लागि आफै बोझ हुन थाल्छ परिवारको लागि आफै बोझ हुन थाल्छ तर परिवारले भन्दैन तर उसको डरले चाहिँ उसलाई त्यो थिङ्किङ गराइदिन्छ म त इनीहरुको लागि बोझ पो हुन थालेछु भइसक्यो होला बोझ पो भएर बसिराखेको छ हेर्नुस् त नकारात्मक सोच मानिसको दिमाग भित्र डरले पैदा गर्दिन्छ राइट सत्य हो प्रिय मान्नुस् या नमान्नुस् अनि आफैले नराम्रो सोच्छ आफ्नो दिमागलाई उले पुरै विनाशकारी योजनाले भर्न थाल्छ अब डरले गर्दाखेरि एउटा डरले गर्दाखेरि आफ्नो जिन्दगी नै सिद्ध्याउने निर्णय उले गर्न थाल्छ। योसु 1:9 मा परमप्रभुले भन्नुहुन्छ नडरा निरुत्साहित नहो। यशाया 41:10 यस्तो पद कति कयौं छ तर यो वचनले मानिसलाई छुँदै भने त हो नि, माने त हो नि, तर आइहाल्छ भने ढोका खोलिसि आउँदैन। अनि अर्को मान्छेलाई 5औं पोइन्टको डर चाहिँ के छ रे? बुढेसकालको डर। अब आयो मजा। सबैले भन्नुस् त बुढेसकालको डर। अब बुढेसकालको कस्तो डर लाउँछ भनेदेखि सुन्नुहोस्, कपाललाई सेतो फुले तापनि कालो बनाउने रहर, दाँत फाक्लाक फुक्लुक झरे पनि भरिलो बनाउने हाल्ने रहर, बुढेसकालको डर है। बुढेसकालले त्यो तपाईँ मात्र होइन, भोलि म पनि त्यही बाटो गुज्रिने हो। एलोभेरा दलेर छाला चाउरी पर्छ भनेर टिलिक्क टल्काउने रहर, बुढेसकालमा मर्ने बेला हरियो काँक्रो भने जस्तो। उमेरले नेटो काटिसक्यो तर उले चाहिँ देख्छ कि आफूलाई जवानी। यो बुढेसकालको डरले मानिसलाई यति गलाइदिन्छ कि तपाईले यो दाँत हाल्ने, यो छालालाई टल्काउने, कपाललाई कालो बनाउने, दाढी जुङ्गालाई कालो बनाउने, हाँस्दाखेरि पनि गर्दाखेरि टिलिक्क टल्किने बनाउन खोज्नुभयो भने तपाईले जीवनभरि कमाएको, आजीवनभरि कमाएको 60% बैंक ब्यालेन्स तपाईको त्यसैमा खत्तम हुन्छ। 60% बुझ्नुभयो? जस्तो प्राकृतिकले दिन्छ नि त्यस्तै गरेर जिउनुस् न। कोहीलाई तक्लु होला डर, कस्तो कपाल रोप्ने, ओ माई गुडनेस। यदि म भोलि भविष्यमा म तक्लु भएँ भने नि म गर्वको साथ जिउँछु, म एउटा पनि कपाल रोप्दिन। थाहा छ काइयो किन्ने पैसा बच्छ, कोर्नु परेन नि। पर नुहाउनलाई स्याम्पू अरूलाई, मलाई 7 पटक हुने स्याम्पू अरूलाई 1 पटक जान्छ भने 7 पटक बच्यो नि। तपाईको बैंकको ब्यालेन्स बच्यो, काट्नु पर्ने झन्झट भएन, बच्यो। अहिले तपाईले कपाल काट्नु भयो नि 100 रुपैयाँ, दाढी काट्नु भयो नि 50 रुपैयाँ, 150 रुपैयाँ। 150 रुपैयाँमा त अन्डा र भात मजाले खान पाइन्छ, तपाईँको जिन्दगी गुजारा हुँदैछ। सुन्दै हुनुहुन्छ? तक्लु भयो भने के नगर्नुस्, पीर नगर्नुस्, ब्यालेन्स बच्छ। तर जो प्राकृतिकले दिएको छ, जो नभई नहुने कुरा छ, त्यसलाई तपाईले विपरीतार्थक बनाउँछु भनेर कोसिस गर्नुभयो भने तपाईको कोसिस बेकारमा खेर जान्छ, तपाईको मनी वेस्ट मात्रै हुन्छ। तपाईले दुःखको साथले कमाएको पैसा त्यो सबै के हुन्छ? डामाडोल 60% लस हुन्छ। एक जमाना त थियो त हड्डी पनि नटोक भन्दाखेरि ए मेरो त दाँत बलले चक्ड्याम चपाइन्थ्यो। अब भुटिया मकैसँग पनि डर लाग्न थालेछ। कमजोरी हुँदै गयो, उमेर घर्किँदै गयो। यस्ता कुराहरूमा तपाईं हामी बुढेसकालको कुरामा अल्झेर बस्नु, आफूले कमाएको सम्पत्तिलाई हामीले के गर्नु? वेस्ट गर्नु, बुढेसकालको डर हो। यो कुरामा कहिले पनि नअल्झिनुस्। तपाईँ 100% तपाईले एउटा कुरोलाई अठोट गर्नुस् कि जुन कुरो नभई नहुने छ नि त्यो कुरो भएरै जान्छ, भएरै जान्छ। तपाईको कपाल 40 कटेसी फुल्न थाल्छ, मेरो पनि फुल्न थालेछ। जुन कुराले तपाईलाई छोड्दैछ भनी थाहा हुन्छ नि बेस्ट उपाय है मैले तपाईलाई भन्दै छु के रे जुन कुराले तपाईलाई छोड्दैछ भनी थाहा हुन्छ नि तपाईलाई थाहा हुने बित्तिकै त्यो कुरा छोड्दै हाल्नुस् तपाईले छोड्दिनुस् त्यसलाई कसलाई जुन कुराले तपाईलाई छोड्दैछ फेरि पत्नीले पनि छोड्छ भनेर पत्नी नछोड्नुस् पतिले पनि छोड्छ एक दिन जान्छ भनेर नछोड्नुस् तर जुन कुरा चाहिँ तपाईको अब कालो कपाल हुँदैन कालोले छोडेर सेतो हुन्छ त्यसलाई तपाईले एक्सेप्ट गर्नै पर्छ आज गएर 200 को कालो लगाउनु होला तर भोलि गएर चाहिँ के हुन्छ फेरि सेतै उम्रिन थालिहाल्छ तलबाट अनि यो कुराले मान्छेको जिन्दगीलाई माथि उठ्न दिइराखेको छैन हाम्रो परमेश्वरको योजना भन्दा हामी गलत सोचमा जाँदै छौं मैले के भने अघि जुन कुराले तपाईलाई छोड्दै छ त्यो कुरा तपाईले त्यो भन्दा अगाडि नै छोडिदिनुस् सचिन तेन्दुलकर उले राष्ट्रिय क्रिकेटबाट चाहिँ खेलाडीबाट चाहिँ उले के गर्यो राजीनामा लियो अझै उले खेलु भनेको भएदेखि 5 वर्ष उले खेल्न सक्थ्यो समाजले त्यो राजीनामा दिने बेला राज्यले समाजले फोर्स गर्दा पनि उले भन्यो अबको 5 वर्षमा म भन्दा ट्यालेन्ट मानिसहरु जन्मिनु छ आवश्यकता छ त्यसकारणले बुढो गोरुले जस्तो म थलो ओगटेर बस्दिन म नेक्स्ट जनरेसनलाई पालो दिन्छु मेरो राजीनामा स्वीकार गर्नुस् भनेर अनि उसले राजीनामा दिन्छन् थाहा छ किन उलाई थाहा थियो 5 वर्षमा नयाँ खेलाडी जन्मिन्छ उ भन्दा राम्रो प्लेयर जन्माउनु छ तर ठाउँ ओगटेर बस्यो भने के हुन्छ जन्मिदैन अनि उसले के भन्छ राजीनामा योग्य छ मलाई राजीनामा दिनुस् भनेर जब उले राजीनामा दिन्छ नि गभर्नमेन्टबाट यस्तो सल्युट पाउँछ उले उलाई थाहा छ अब 5 वर्षपछि बुढेसकाल हुन्छ मैले ब्याटिङ गर्न नि सक्दिन बलिङ गर्न पनि सक्दिन त्यो भन्दा अगाडि मैले लिए भने मेरो सान वावा हुन्छ उले त्यो सोचेर ब्लाङ ब्लुङ राजीनामा लिए राजीनामा पनि दियो गभर्नमेन्टले हामीलाई पनि थाहा हुन्छ नि कपाल फुल्दैछ बुढेसकाल लागेछ चपाउन अब हड्डी सकिदैन सिट्टी एक सिट्टीमा खाइन्थ्यो भने अब 4 सिट्टी लाउनु पर्छ अब सुन्नु 60% त तपाईको बुढेसकाललाई तन्नेरी बनाउनतिर लस भयो अब बाँकी बसेको 40% अब त्यो भन्दा अगाडि मरे भने त यो 40% सक्नु भन्दा अगाडि मरे भने त बाइबलले भन्छ धर्मीजनले 7 पुस्तालाई पुग्ने धन र सम्पत्ति छोडेर जान्छ तर अब मानिसहरुलाई डर छ कि यो 40% नसिद्धिकन मरे भने त यो महिनाको वृद्धा भत्ता नआइकन मरे भने त सरकारले यो भन्दा बढी नबढाइकन मरे भने त जसो गरे पनि मानिसलाई सुख चाहिँ छैन मृत्युको डर भनेको सबैभन्दा भयंकर डर सबैभन्दा नम्बर 1 डर जब तपाई जन्मिनु हुन्छ नि एउटा कुरा याद गरिराख्नुस् तपाई मर्नै पर्छ यो छ नि यो तपाईको होइन अब यसलाई म बुझ्ने शैलीमा भन्छु तपाईको यो जसरी अहिले चम्किराख्या छ नि यो चमक आइराख्या छ नि यो यसको कारणले आको हैन यो भित्र भएको एउटा जीवित प्राणी छ नि जसलाई आत्मा भनिन्छ त्यसको कारणले मात्र यो चमक आको जब त्यो आत्मा शरीरबाट छुटेर जान्छन् 2.5 घण्टा पछि 3 घण्टा 5 घण्टा पछि यो शरीरमा कीरा पर्न थाल्छ कीरा यो तपाईको हैन किन मान्नुहुन्छ मृत्युको डर यो तपाईको होइन यदि यो कुरालाई तपाईले बुझ्नु भयो भने नि तपाई यी सबै डर देखिनबाट तपाई निस्किन सक्नुहुन्छ